नमस्कार अनि स्वागत छ यो मेरो सानो भिडियोमा। अहिले पछिल्लो समयमा धेरै साथीहरूको गुनासो के छ भने भ्युज घट्ने, मेरो भ्युज घट्यो यताउति भन्ने हुनुहुन्छ हैन। वास्तवमा यो भ्युज घट्नुको कारण चाहिँ हैन, अब हाम्रो लेख्ने स्ट्याटसमा भर पर्छ हैन। हामीले चाहिँ अलि राम्रो खालको स्ट्याटस राख्यो भने मान्छेहरूले अड्केर त्यहाँ अल्झेर हेर्ने खालको स्ट्याटस राख्यो भने चाहिँ भ्युज आउने रहेछ। अर्को कुरो चाहिँ अनि हाम्रो टपिकमा भर पर्दो रहेछ, हामी चाहिँ कसरी बोलिरहेछौँ हैन, त्यो बोल्नेमा भर पर्दो रहेछ है। मैले चाहिँ धेरै कुराहरू गरेँ, नोट गरेँ हैन अलि पछिल्लो समयमा हैन। अनि अहिले बोल्नेमा पनि धेरै फरक पर्दो रहेछ। अनि त्यही भएर अहिले चाहिँ बढिरहेको छ। अनि रिल्स अपलोड गर्दाखेरि जहाँ पाए त्यहीबाट नगर्ने, किनभने विपरीत नियमले गरेको रिल्समा भ्युज त आउँछ तर चाहिँ सबै त्यहाँ गनिने रहेनछ हैन, गन्ती हुँदैन रहेछ है साथीहरू। त्यही माथि थिचेर प्लसमा थिचेर त्यहाँ रिल्स अपलोड गर्दा चाहिँ त्यहीबाट गर्नुपर्ने र फोटो अपलोड गर्दा चाहिँ साइडबाट थिचेर त्यो फोटोको उसबाट गएर गर्नुपर्ने रहेछ है।